नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल हुनुहुन्छ। डाक्टर रिजाल यसअघि कैयन मन्त्रालयको नेतृत्व गर्नुभएको थियो। मन्त्री हुँदा, नेतृत्वमा हुँदा र अहिले चाहिँ यो विशेष गरेर नेपाली कङ्ग्रेसको महाधिवेशनमा महामन्त्रीको निर्वाचनमा पराजित भएपछि भने सक्रिय नेतृत्वदायी भूमिकाबाट अलिकति ओझेलमा पर्नुभएको देखिएको अवस्था छ। उहाँसँग आज हामी नेपाली राजनीति र सत्ताका सन्दर्भमा नेपाली जनताको जे मनोविज्ञान छ, राजनीति गर्ने नेताहरूको दृष्टि र दृश्यको हेराई र बुझाइको कोणमा चाहिँ भिन्नता देखिन्छ। त्यो पदमा हुँदा र नहुँदाखेरि कस्तो दृश्य भिन्नता, बुझाइको भिन्नता कस्तो हुँदोरहेछ भन्ने सन्दर्भमा प्रश्न गर्नेछौँ। त्यस्तै गरी अहिलेको राजनीतिका सन्दर्भमा र व्यवस्थाका सन्दर्भमा विभिन्न कोणबाट प्रश्नहरू उठिरहेका छन्। व्यवस्था खराब अथवा व्यवस्थापन खराब, व्यवस्था ठिक या व्यवस्थापन बेठिक, के कस्तो सन्दर्भ हो, के हो, लगायतका कुराहरू र अहिले लगानी सम्मेलन हुँदैछ देशमा, यो लगायतका समसामयिक सन्दर्भमा आज हामी डाक्टर मिनेन्द्र रिजालसँग प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँसँग 16 महिनापछि मैले फेरि यो जमर्को गरिराखेको छु। हजुर हजुर। तपाईँले झन्डै एक वर्ष अगाडि अब यो कलेज पढाउन फेरि सुरु गर्नुभयो, कक्षा कोठामा छिर्नुभयो भन्ने समाचार सुनियो। अहिले पनि पढाउन निरन्तर गर्नुभएको छ कि के छ? त्यो एकदमै नियमित पढाउने खाले चाहिँ होइन मेरो विषय, होइन। मैले एउटा कोर्स डिजाइन गरेँ, कोर्स डिजाइन गरेर हप्ताको एक दिन पढाउने भनेर, त्यसपछि म दसैँ तिहारको बेला अमेरिका गएको थिएँ। त्यो दसैँ तिहारमा स्वाभाविक बन्द भयो, सेमेस्टर नभएला हुन्न। अनि अहिले यता चाहिँ ठ्याक्क रोकिया छ। अब विद्यार्थीको पढाइ पनि सुरु भयो, अब सुरु गर्ने भन्ने कुराकानी भएको छ। त्यो कोर्सबाट केही नै क्रेडिट पनि पाउने होइन, युनिभर्सिटीमा त्यसको जाँच पनि हुने होइन। मैले पढाउने, विद्यार्थीले पढ्ने, तर राखौँ भन्ने हिसाबले गर्नुभयो। अनि तर विद्यार्थीले चाहिँ अलिकति हेभी भयो भन्ने भयो। हेभी भन्दाखेरि मैले 2 घन्टा हप्ताको पढाउने, अन्त 2 घन्टाको मटेरियललाई विद्यार्थीले डाइजेस्ट गर्ने, अनि सँगसँगै के भन्दाखेरि आफ्नो रेगुलर पढाइसँग पनि जाँदाखेरि चाहिँ अलिक बढी हुन्छ कि भन्ने कुरा चाहिँ, यसलाई 1 घन्टाको लागि गर्ने कि भन्ने एउटा, अर्को चाहिँ होइन अरूलाई पनि खोल्ने कि जो मान्छे अलिकति काम गरिरहेछन्, जसले यो विषयमा जान्न खोजाएको छ, जस्तो हामीले मान्छे फर्कायौँ, कतिका मान्छेहरू चाहिँ मैले क्लास लिइरहेको छु भनेपछि क्लास लिएर आउनुभयो, काम गरेर एक्जिक्युटिभहरू आउनुभयो। अहिले हामीले व्यवस्था गरिरहेको छौँ, एपेक्स विद्यार्थीको लागि मात्रै हो भने हामीले, तर अहिले चाहिँ काहीँ न काहीँ सोच त्यस्तो मान्छेहरूलाई पनि आउनु दिने हो कि भन्ने सोच छ। त्यसैले अब सायद 1-1.5 महिनाभित्र फेरि एउटा स्वरूपमा कोर्स चाहिँ त्यही कोर्स हो, त्यसमा गर्दाखेरि कसले पाउने, को आउने, को नआउने हिसाबबाट नयाँ सोचबाट गर्ने कि भन्ने कुराकानी भइरहेछ। विद्यार्थीको लागि हुन्छ 1 घन्टालाई घटाउने, 2 घन्टा सक्दैन विद्यार्थीले, एकदमै बढी हुन्छ उनका लागि, त्यस स्थितिमा छ। अनि अब तपाईँलाई त्यो क्लासमा पस्दै गर्दाखेरि, कलेजमा पस्दै गर्दाखेरि, तपाईँले अमेरिकामा पनि पढाउने काम त गर्नुभयो, 2-3 वर्ष कति गर्नुभयो, अहिले त्यहाँ पस्दै गर्दाखेरि तुलनात्मक रूपमा यहाँ मलाई सन्तुष्टि हुने ठाउँ रहेछ भन्ने लाग्छ कि होइन? राजनीतिमा अलि बढ्दा सन्तुष्टि थियो भने त्यो त्यसको अलिकति पढाउन त खासै कहिले छोडेन भने हुन्छ है। 61 सालमा ज्ञानेन्द्रले शासन लिएपछि त्यो बेलासम्म म पढाइ नै रहेको थिएँ, माइक्रो इकोनोमिक्स एउटा कोर्स पढाएको थिएँ। विद्यार्थी म थुनामा परेपछि विद्यार्थीलाई अलि अप्ठ्यारो भयो, 16 हप्ताको सेमेस्टर हुने, 5 हप्ता होइन 10 हप्ताको विद्यार्थीको कोर्स छुट्यो। 10 हप्ता छुटेपछि मैले अब 10 क्लास पढाउनु पर्ने, जाँच आउनलाई 2 हप्ता बाँकी छ। 14 दिनमा 10 क्लास पढाउँदाखेरि विद्यार्थी असाध्यै हेभी भयो। एकैवाज गर्दाखेरि 2 हप्ता अगाडि पढ्ने, अनि त्यसपछि 10 क्लास हरेक दिन जस्तो पढेर, अनि जाँदैन जाँदाखेरि त उनीहरूलाई तयारी पनि पुगेन भन्यो। फेरि माइक्रो इकोनोमिक्स चाहिँ बिजनेस स्कुलको विद्यार्थीलाई अलिकति अप्ठ्यारो कोर्स पनि हो। त्यसपछि म लागेँ कि अलि विद्यार्थीलाई अन्याय, मैले रेगुलर पढाउनलाई हुँदैन भनेर। त्यसपछि म कहिलेकाहीँ गेस्ट लेक्चरको रूपमा अथवा ओरिएन्टेसनको, त्यस पछाडि पनि ओरिएन्टेसनमा एकैपल्ट पनि 8-8 घन्टा पनि ओरिएन्टेसन विद्यार्थीहरूलाई दिइहाल्छु मैले। त्यो छ र त्यो चाहिँ मेरो चलन छ, लिने रहेको थियो। त्यही पढाउने कुरा मेरो नयाँ पनि भएन। बिचमा अलि 61 पछि चाहिँ
61 सम्म म वास्तवमा भन्दाखेरि एउटा कुरा चाहिँ पक्का हो, 61 सालसम्म एकदम अहिले जस्तो राजनीतिमा छु नि म, अथवा जसरी जुन किसिमको राजनीतिक मान्छेको रूपमा मेरो पहिचान छ, त्यस किसिमको राजनीति गर्ने धेरै मुड थिएन मेरो त्यो बेलासम्म। पार्टी प्रोफेसनलहरू जस्तो चाहिँ टिपिकल इक्जाम्पल भन्दाखेरि मेरो साथी जसमा राम्रै एकअर्काप्रति सम्मानको दृष्टिकोण पनि छ, युवराज खतिवडा भन्ने उहाँ जस्तो योजना आयोग योजनाको उपाध्यक्ष, योजना योजना आयोगको सदस्य त म पहिले थिएँ होइन, योजना आयोगको उपाध्यक्ष 61 साल 59 सालमा ज्ञानेन्द्रले निर्वाचित प्रधानमन्त्री हटाएपछि हामी योजना आयोगबाट राजीनामा गरे हो। त्यसो 61 साल पछि अब अर्को खालको राजनीति पुग्यो, त्यही खाले योजनाको सदस्य, योजनाको उपाध्यक्ष, गभर्नर, यस्तै खाले राजनीति र पार्टीको लागि काम गर्ने, पार्टीको सरकार हुँदाखेरि यी जिम्मेवारी लिने खालको सोचमै थिएँ। तर 61मा चाहिँ राजाले हटाएपछि प्रधानमन्त्रीले भन्नुभयो कि नयाँ पार्टी पनि खुला थियो, नेपाली काङ्ग्रेस प्रजातन्त्र थियो, तपाईँ केन्द्रीय सदस्य बन्नु पऱ्यो भनेर भन्नुभयो। अनि मलाई लाग्यो किनकि उहाँलाई सत्तामा हुँदाखेरि चाहिँ उहाँको सल्लाहकार पनि भएँ, सत्तामा हुँदाखेरि म योजनाको सदस्य पनि भएँ, अनि सत्ता बाहिर हुँदा चाहिँ होइन म त केन्द्र सदस्य हुन्न भन्नलाई गाह्रो हो, केन्द्र सदस्य भएँ। अब त्यस पछाडिको प्रक्रिया त अर्को खाले हो, त्यस पछाडि सन्तुष्टि त मलाई राजनीतिमा बढी सन्तुष्टि स्वाभाविक किनभने म विद्यार्थी राजनीतिदेखि लाग्यो मान्छे। 25 सालमा बिबी कोइराला विराटनगर जानुहुँदाखेरि म 6 क्लासमा थिएँ, बिबी कोइरालालाई स्वागत गर्ने एयरपोर्ट गएँ, एयरपोर्ट गएर पछि विद्यार्थी चुनाव लडेँ म 25 सालमै चुनाव लडेँ, 25 सालमा चुनाव लडेँ, 6 क्लास पढ्दाखेरि चुनाव जितेँ मैले। त्यो बेलादेखि नियमित रूपमा स्कुलको चुनावहरूमा र स्कुलमा मूल नेतृत्वकै रूपमा नै रहेँ। त्यसैले सानो केटाकेटी छँदा 6 क्लास पढ्दादेखि यो सब चिज लाग्यो हुनाले त्यो भित्रदेखि आगो दन्क्या आगो त राजनीतिर हो। बरु मैले भन्नुहोस् न 61 सालभन्दा अगाडिसम्म चाहिँ होइन पुरै यो खालको राजनीति नजाने भन्दाखेरि चाहिँ अलिकति रोक्नुपर्ने खाले अवस्था थियो होला भनेर भन्छु। मूलत राजनीतिक कहीँ न कहीँ हुटुटी अथवा ऊर्जा मेरो थियो, त्यस कारण मैले राजनीति गर्ने व्यक्ति नै हुँ भन्ने तपाईँको त्यो चाहिँ पहिचान र त्यो चाहिँ त्यो त्यो सन्तुष्टि पनि त्यस हिसाबले तुलना नभए म सायद अमेरिका फर्किन्न थिएँ कि फर्किन्थेँ थाहा छैन नि त होइन। अमेरिकामा त्यति राम्रो प्रोफेसनल लाइफ थियो के न्युयोर्क युनिभर्सिटीको स्टर्न स्कुलमा म पढाइरहेको थिएँ, एसिस्टेन्ट प्रोफेसर थिएँ। अब मैले करियरलाई पर्सु गर्दाखेरि त यस्तो करियर त किनकि जसकै मेरो लागि सीमा थिएन नि त, त्यसैले नेपालको राजनीतिको हुटहुटले नै मलाई नेपाल फिर्ता लिएर आयो नि त। दर्शक यो अहिलेको राजनीतिको सन्दर्भमा तपाईँ अहिले 2 वर्षदेखि झन्डै मूल नेतृत्वको राजनीतिमा हुनुहुन्न, राजनीतिमा हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, तर त्यो एक खालको किनाराको साक्षी जस्तो सन्दर्भ तपाईँको छ। तर राजनीतिलाई अलिकति एक खालको साक्षी जस्तो भएर हेर्ने अहिले जुन तपाईँको मौका पनि भन्न सकिन्छ जे सन्दर्भ छ त्यस हिसाबले हेर्दाखेरि हिजो सत्तामा पदमा बस्दै गर्दा तपाईँहरूले भन्ने गरेको सब ठिक ठिकठाक ढङ्गले चलिरहेछ, हामी कोसिस गरिराखेका छौँ, सरकारले ठिक गरिराखेका छ भन्ने एउटा जुन भाष्य सामान्यतया सत्तामा हुँदा मान्छेहरूले भन्ने गर्छन् र बाहिरबाट हेर्दै गर्दाखेरि अहिलेसम्म 62-63 पछाडि तपाईँ त्यसपछि सक्रिय हुनुभयो, तपाईँ अघि भनिहाल्नुभयो, यो सन्दर्भमा चाहिँ अहिलेको नेतृत्व तपाईँहरू नेतृत्वमा हुँदाखेरि ठिक ढङ्गले गरेको भन्ने लाग्छ कि किनारामा बसेर हेर्दै गर्दाखेरि होइन ठिकठाक ढङ्गले भइराखेका छैन, जनताले जे भनिरहेछन् असन्तुष्टि जे जनतामा छ त्यो कुरा कहीँ न कहीँ नेतृत्वले त्यसैलाई बढावा दिने गरेर काम गरिराखेका छ, सक्षम ढङ्गले काम गर्न सकेका छैन भन्ने यो दुईवटा पक्षहरूमा अहिले किनारको साक्षी भएर हेर्दै गर्दाखेरि कुन कुरा चाहिँ महत्त्वपूर्ण हो ठिक ढङ्गले गरेको अथवा यसमा दुईवटा खाले तपाईँले प्रश्न गर्नुभयो। एउटा मैले भन्नुपर्ने हुन्छ कि म 61 सालभन्दा अगाडि राज्यमन्त्री बस भन्दाखेरि राज्यमन्त्री नबसेको मान्छे हो नि त होइन, त्यसरी मन्त्री पद प्राप्त गर्दाखेरि पनि बस्दिनँ म, चाहिँदैन मलाई, म अरू काम गर्छु भन्ने अथवा यस किसिमको काम दिनु हो भने मन्त्री हुने कुरामा पनि म तयार छु, नभए छैन भने
मन्त्री भएकै बेला पनि राजीनामा गरे मान्छे हुँ मैले त्यसैले मन्त्री चाहिँदैन भन्ने र मन्त्री मन्त्री पनि सुन्नुहोस् म भएको मन्त्री पनि छोड्ने कुरा गर्दाखेरि सत्तामा बस्दाखेरि लौ गजब सत्तामा पाइहालेँ यसैका लागि दौडिरहेको थिएँ पाएँ अब सिंहासनमा बसिहाल्छु भन्ने अथवा छोड्दाखेरि सबै मेरो गयो भने छाती पिटेर रुट्नु रुने खालको मेरो राजनीति कहिले पनि भएन व्यक्तिगत अनुभूति कुरा गरेँ सर दृष्टिको कुरा गरेँ बुझेँ त सत्तामा हुँदा र नहुँदा व्यक्ति मान्छे हुँदा म त मै हो नि त त्यही त अर्को मान्छेले मेरो अनुभूति त अर्कोको हुन्न नि त मेरो अनुभूति मेरो हुन्छ त्यसैले मलाई त्यसर्थमा सत्ता हुनु र नहुनुको कुराले धेरै बढी फरक पार्ने पनि भएन एक दोस्रो कुरा म कम्फर्टेबल लाइफ छोडेरै राजनीति पुरै मजाले गचिसाथ गर्ने भने त्यो केटाकेटीदेखि रहेको र पछि अझ केटाकेटीको भन्दा पनि अझ बढी चाहिँ युनिभर्सिटी पढ्ने बेलामा बिपी कोइरालासँग जुन नजिकको सङ्गत भयो हरेक दिन बिहान जाने बिपीको कुरा सुन्ने एउटा ठुलो के भन्दाखेरि ट्रान्सफर्मेटिभ चेन्ज जीवनमा अब सोच्ने शैलीमा अब त्यसको प्रभाव अहिलेसम्म पनि छ ती प्रभावहरू सजिलैसँग जाँदैन होइन जुन फर्मेटिभ एजमा के भन्दाखेरि नेभीसँगको केन्द्रीय उपसभापति भएर बसेका बेलामा उहाँको फेरि एकदमै प्रोफाउन्ड टाइम के भन्दाखेरि जन्मसङ्ग्रहभन्दा अगाडि जन्मसङ्ग्रह पछाडि को समय र बिपी कोइराला बित्नेवालासम्म त्यो इम्प्याक्ट सधैँ रहेको हुनाले राजनीति र हेर्ने दृष्टिकोण पनि फरक खाले दृष्टिकोण हो सत्ताको सानो समय नेपाली कहाँ सत्तामा आउने बित्तिकै प्रजातन्त्र आउने त्यो दौडेर म सत्ता चाहियो पद चाहियो भनेर नेपाल दौडेर आएको होइन कतिपय साथीहरू त्यो भयो त्यो पनि भयो होला मैले गर्नु खोजेको पाउँछु तपाईँको आउँदैछु तर के तपाईँले पहिले भनेको पार्टलाई पनि मैले क्लारिफाई गर्नुपर्छ किनकि अनुभूति मैले मेरो आफ्नै भन्ने भयो हुनाले अब त्यस पछाडि अहिले हेर्दाखेरि तपाईँले भन्दा दुईवटा कुरा एउटा के भन्दाखेरि खराब बाजा छैन भन्दाखेरि त्यो पार्ट छ अर्को व्यक्ति तपाईँले हेर्दाखेरि के देख्नुहुन्छ त्यसमा दुईवटा आन्सरलाई राखेर मैले आन्सर गर्छु तपाईँलाई पहिलो पार्ट चाहिँ मलाई हतारेको कुरा भएन नि त आरामसाथ मलाई म पार्लियामेन्टमा छैन सत्ता बदलिने कुराले धेरै बढी व्यक्तिगत रूपमा ऊ भएन पार्लियामेन्ट उभिँदाखेरि सत्तामा छु कि विपक्षमा छु सत्ता पक्षको बोली बोल्ने कि विपक्ष बोली बोल्ने भन्ने अथवा मन्त्री भएर जवाब दिने कि अथवा मन्त्रीलाई प्रश्न गर्ने भन्ने ठाउँमा पनि छैन त्यो दिनरातको सोच त्यतातर्फ साक्षीको अवस्थामा हुनुहुन्छ साक्षी पनि भन्दैन तपाईँको त्यो शब्द मलाई धेरै चित्त बुझिरहेको छैन तर म सिधै नभने मात्रै हो है त्यसैले त्यो किनारा मैले नै भन्दैन म त्यसलाई तपाईँ स्वीकार गर्छु तर साक्षी बस्नलाई म कसैलाई साक्षी बस्न जाने होइन मात्रै भन्न खोजेँ त्यस पछाडि त्यो दिनरातको दौडधुपमा अथवा के छुट्न थाल्यो के गर्न थाल्यो त्यो उहापोहको राजनीति छैन त्यसैले मैले यहाँबाट हेर्दाखेरि म जुन ठाउँमा बसिरहेको छु त्यहाँबाट हेर्दाखेरि एक थरी मेरो पार्टीका साथीहरू नेताहरू केही छैन आरामसाथ बसिरहेछौँ यसै गरी बसिरहेको छौँ यसै गरी चलिरहेछ भने म कम्प्लेसेन्सीको भाव हुन्छु आनन्दले बसिरहेको जस्तो किनकि हल्लिनु परेको छैन के भएको छ र केही त भएको छैन सबै यस्तै त थियो भनेर एकदम कम्प्लेसेन्ट विरासत चले जस्तो हिसाबबाट बस्नु भएको छ उहाँहरू जस्तो अनुभूति पनि छैन मेरो एक थरी साथीहरू अहिले जरा जो पल्टाएन भने चाहिँ सबै नास हुन थाल्यो पार्टी खाल्टैमा जान थालिसक्यो यो खाल्टैबाट कसरी झिक्ने भने एकदम पुरै समय छैन मसँग आत्तिएर किन कहिले नगर्ने भने कहिले गर्ने भने आत्तुरीको भावबाट हिँड्नु भएको छ त्यो आत्तुरीको भाव पनि म देख्थेन त्यसैले एकातर्फ आरामसाथ दुःख साथ केही भएको छैन भन्ने भाव र अर्कोतिर आत्तुरी सबै नाश भइसक्यो भन्ने भावभन्दा म फरक ठाउँमा उभिएर हेर्ने हिसाबबाट बस्नु पाएको छु त्यो एउटा आनन्द हो त्यो चाहिँ मैले आई थिङ्क आई चेरिस दिस मलाई मैले पार्लियामेन्ट जान पाइनँ उम्मेदवार बनाएन पार्टीले अन्यायपूर्ण काम गरेँ म माथि मेरो तहको मान्छेलाई मेरो जुन ब्याकग्राउन्ड थियो त्यो बेलामा त्यो ब्याकग्राउन्डको मान्छेलाई नेपाली काङ्ग्रेसको इतिहासमा आजसम्म कहिले पनि चुनाव लड्न नदिएको अवस्था थिएन चुनाव लड्न नदिने भनेको अन्यायपूर्ण निर्णय नै हो त्यस पछाडि पनि एउटा चरण त आयो नि त अहिले राष्ट्रसभाको चरण आयो त्यो चरण मिलन जाल भन्ने मान्छे कहीँ पार्लियामेन्टमा चाहिन्छ भन्ने कसैको मनमा पनि रहेन क्यामिनल जाल भन्ने मान्छे जहाँ छँदैछ भन्ने खाले त्यसैले त्यो चाहिँ मैले एउटा अवसर पनि के ल्याएको छु भन्दाखेरि उहाँहरू जसरी दौडा धुपमा आज छुट्टा कि आपा धापीमा हिँड्नु भएको छ या आनन्द साथ सुतेर बस्नु भएको छ केही बिग्रिएको छैन भने त्यो दुइटाभन्दा भिन्न भावमा बस्न पाएको छु तपाईँ बसेको हिसाबले अब आउँछु म त्यसमा अब अर्को एउटा कुरा
देश गजब बाँचे कि देश विवाद परासी भन्ने क्वेसन थियो तपाईँको अर्को मोर फन्डामेन्टल क्वेसन. त्यसमा मैले देशको कुरा गर्दाखेरि हेर्नुहोस् एउटा कुरा मैले जहाँ पनि भन्ने गरेको छु दुईवटा तिनवटा मात्रै स्टेटिस्टिक्सको कुरा गर्छु धेरै गरेको गरेर जति पनि गर्न सकिन्छ त्यही विषयमा के किताब लेख्न सकिएर त्यता नजाओ. सामान्य रूपमा मान्छेले बुझ्न नेपालको राजस्व 30 वर्षमा 100 गुणा बढी छ, अर्थतन्त्रको आकार 45 गुणा छ, प्रति व्यक्ति आम्दानी 25 गुणा छ. अब तपाईँले भन्नु होला महँगी बढाएको छ नि त भने महँगी 10 गुणा बढ्यो भने राजस्व त 10 गुणाले बढ्यो नि त, 100 मा 10 ले 100 लाई 10 ले भाग गर्दाखेरि 10 त भयो. अर्थतन्त्रको आकार 4.5 गुणा, व्यक्तिको आम्दानी प्रति व्यक्ति आम्दानी 2.5 गुणा बढाएको छ. अनि मान्छेको जीवन गर्दाखेरि जन्मदाखेरि 30 वर्ष अगाडि जन्मेको मान्छे 30-32 वर्ष अगाडि जन्मेको मान्छे औसत आयु 54 वर्ष थियो, आज जन्मेको मान्छेको औसत आयु 71 वर्ष छ भन्दा 30-32 वर्षमा मान्छेको जीवनमा 17 वर्ष उमेर थपिने भनेको यो खालि अङ्क मात्रै होइन, त्यो 17 वर्ष उमेर थपिनको लागि स्कुल पनि चाहियो, त्यो 17 वर्ष उमेर थप्नको लागि अस्पताल पनि चाहियो, बाटोघाटो चाहियो, होइन चेतना चाहियो, सबै किसिमको विकासको जे जे स्वरूप हुन्छ त्यो सबै चिज चाहिने हुन्छ नि त. त्यो सबै चिज भएर किनकि पूर्वाधारदेखि लिएर भौतिक पूर्वाधार सामाजिक पूर्वाधार सबै चिज हुन पर्ने हो, त्यो पनि भएको छ भन्दा त्यस अर्थमा मजाले दुनियाँको अगाडि उभिएर गुमान गर्ने खालका उपलब्धिहरू हासिल भएको छ नभए भाषा भन्ने कुरा गलत हो. त्यस हिसाबले जस्ट द फ्याक्ट के यी सबको बावजुद केको बावजुद भन्दा हामीले प्रजातन्त्र पुनस्थापना गरेको 46 सालमा प्रजातन्त्र पुनस्थापना हो, 52 सालदेखि नै सशस्त्र विद्रोहको बाटो सुरु हो, 6 वर्ष पनि ढङ्ग साथ गर्दाखेरि प्रजातन्त्रले काम गर्न पाउँदैदेखि एउटा झन्झट सुरु हो, त्यो झन्झट 10 वर्ष र त्यस पछाडि गर्दाखेरि 62-63 आन्दोलन पछाडि त्यसलाई शान्तिपूर्ण प्रक्रियाबाट अब संविधान बनाउने बाटोमा लिएर जान्छौँ भन्दाखेरि 72 सालसम्म त्यही त्यसैमा लाग्यो. त्यस पछाडि अहिले यतातिर गर्दा हामीले भूकम्प पनि व्यवहार्यौँ, कोभिड पनि व्यवहार्यौँ, अनि त्यस पछाडि युक्रेनमाथिको आक्रमण पनि व्यवहार्यौँ, सबै व्यवहार्दाखेरि पनि मजाले अझ पछाडिको चरणमा त 62-63 पछाडि मान्छे जतिसुकै खराब भयो के भयो भने गणतन्त्र पछाडि ट्रेजेक्टरी चाहिँ साँच्चै मजाले माथि गएको छ. त्यो ट्रेजेक्टरीलाई हेर्ने भने हामीले आनन्द साथ गुमान गरेर बस्ने खालको छ. तर समस्या के भन्दा अब त्योभन्दा पनि तपाईँले भन्नु त हुन्छ, तर मान्छे त 2200 मान्छे हरेक दिन बाहिर गइरहेको छ नि त, 2500-3000 मान्छे त किनकि विद्यार्थी गइरहेको छ नि त. तपाईँ केही एपेक्स कलेज मारामारी थियो तपाईँ अध्यक्ष भएको कलेजमा, आज तपाईँको किनकि मान्छे पुगेको छैन नि त, खाली भएको छ नि त, त्यो भएन र भन्यो भने त्यसलाई मैले नखान सक्दिनँ नि त. मान्छे आत्या छ, केही पनि भएन. किन आत्या छ भन्दाखेरि मलाई लाग्छ मैले व्याख्या खण्ड गर्न खोज्दाखेरि के देख्छु भन्दाखेरि गएको 10 वर्ष हेर्नु भने सत्तामा हाम्रो पार्टी पनि भयो, अर्को पार्टी पनि भयो, मै पनि त्यो विषय मन्त्री पनि भएँ, सबैका बावजुद मैले स्वीकार के गर्नुपर्छ नेपालमा भ्रष्टाचार जुन तहको बढाएको छ त्यो यो 7-8 वर्षमा त्यो तहको भ्रष्टाचार पहिले कल्पना पनि गर्न सकिन्न थियो, कल्पना पनि गर्न सकिन्थ्यो. दुईवटा अर्थ, एउटा अर्थ के भन्दाखेरि अर्थतन्त्रको आकार निकै ठुलो भए हुनाले हाम्रो आज भौतिक पूर्वाधारमा खर्च गर्न सक्ने अथवा अरू हिसाबबाट खर्च गर्न सक्ने पनि निकै क्षमता बढाएको छ नि त. त्यो क्षमता बढाए हिसाबबाट भ्रष्टाचार चाहिँ असाध्य नराम्रोसँग के अरे ठुलो परिमाणमा हुने अवस्था भएको छ होइन. तपाईँले गर्दाखेरि यहाँ काठमाडौँमा थियो, गाउँ गाउँमा पुग्यो भने भ्रष्टाचार पनि गाउँ गाउँ पुग्यो भने त्यही अर्को साइड हो कि मतलब काठमाडौँकै भ्रष्टाचारको कुरा गर्नु भने त्यसको एउटा मान्छे माथिको के अरे अकुत सम्पत्तिको मुद्दामा पनि 31-32 करोड रुपियाँको मुद्दा दाबी प्रस्तुत हुने भएको छ भन्दाखेरि त्यसको लेभल हेर्नुहोस् न त. तपाईँले गर्दाखेरि पहिला लाख थियो, अहिले करोड, अझ करोड के अरे अरूको छेउछाउ पुग्न थाल्दाखेरि त आखिर कसैले पनि अनुमान त गर्न सक्छ नि कुन तरिकाको भएको छ त्यसले. अनि अर्को के भन्दाखेरि सत्तालाई हेर्नुहुन्छ भने गएको हामीले संविधान बनायो, संविधान बनाएपछि एउटा झन्झट के भन्दाखेरि म नै विस्तृत निर्वाचन प्रणाली बनाउनका लागि सबभन्दा बढी मेहनत गरेको हो मैले निर्वाचन प्रणालीको वास्तवमा यो के अरे निर्वाचन आयोग तयार नहुँदाखेरि पनि निर्वाचन आयोगलाई पनि यो तरिकाले समानुपातिक काम गर्छ, यसरी मान्छेहरू आउँछन् पार्टीबाट यसरी आउँछन् भनेर बनाउने कुरा मुख्य भूमिका गरेर अन्तिम दिनसम्म पनि राज्य व्यवस्था समितिमा बसेर त्यो विधेयकलाई फाइनलाइज गराएर संविधान सभाको निर्वाचनभन्दा अगाडि. तर आज आएर 110 साइजको समानुपातिक हुँदाखेरि चाहिँ 110 साइजको समानुपातिक दुईवटा चिज गर्यो. एउटा चिज के भन्दाखेरि कुनै पनि पार्टीको बहुमत नहुने नेपालको जुन खालको स्थिति छ नि तपाईँको गर्दा पार्टीको सपोर्ट बेस अघिल्लो निर्वाचनमा 33-34% सपोर्ट बेस थियो भने अहिले घटेर किनकि 26-27% सपोर्ट बेस छ. मूल पार्टी काङ्ग्रेस एमाले पार्टीको सपोर्ट बेस पनि छ, त्यो सिफारिसमा आउँछु छैन. तर यो मुख्य कुरा तपाईँले भनेको कुरामै म जोडेर भन्दैछु, मैले यो एउटा निर्वाचन प्रणालीमा गइरहेको छैन. तर
अनि त्यस पछाडि के हो त भन्दाखेरि कुनै पार्टीको बहुमत नआउने भएपछि यो निर्वाचन प्रणाली 275 अनि के भन्दाखेरि गठबन्धन बनाएर चुनाव लड्ने अघिल्लोपल्ट ओलीजीले गठबन्धन बनाएर चुनाव लड्नु अहिले हामीहरूले गठबन्धन बनाएर चुनाव लड्नु गठबन्धन बनाएर चुनाव लड्ने बाध्यता गठबन्धन बनाइसकेपछि गठबन्धन जुनसुकै नाममा बनायो भने गठबन्धनभित्र बसी नराख्नुपर्ने अघिल्लोपल्ट के भने कम्युनिस्ट पार्टी एक वाम मोर्चा के अरे कम्युनिस्ट पार्टी एउटा बनाउँछ भन्नु बनाउनु बनाएपछि फेरि भत्काएर चक्राचुर बनाएर के भन्दाखेरि सत्ता हिँड्यो त्यस्तै हामीले गठबन्धन बनाएर चुनाव लड्यौँ गठबन्धन बनाएर चुनाव लडेर काठमाडौँ फर्किन नपाइकन अर्को के समीकरणबाट सत्ता बन्यो त्यो समीकरण बनेको एक महिना दुई महिना पछाडि फेरि त्यस पछाडि अहिले आएर फेरि तिनपल्ट फेरिसक्यो भन्दा यो त नितान्त के भन्दाखेरि कारोबारी राजनीति हो क्या कारोबारमा म प्रिभेल गर्छु गर्दिनँ कोसँग मिल्छ आज योसँग मिल्छु आज भोलि योसँग मिल्छु कुनै सिद्धान्त छैन तर म सत्तामा बस्नका लागि कोसँग मिल्ने चुनाव लड्नका लागि एक्लै लड्दाखेरि भन्दा 10-12% अर्काको भोट थप्न पायो भने चाहिँ मलाई चुनाव लड्न सजिलो हुन्छ एमाले हाम्रो के छ भने एमाले अघिल्लोपल्ट 10% भोट माओवादीको थप्दाखेरि 11% भोट थप्दाखेरि हामीलाई मजाले परास्त गरे योपालि हामीले गर्दाखेरि 10-11% माओवादीको भोटसँग सँगै बसेर चुनाव लड्दाखेरि एमालेलाई दोस्रो पार्टी बनायौँ यो खाले त सिद्धान्तले भन्दा पनि कारोबारी तरिकाले राजनीति गएको हुनाले के भन्दाखेरि आजको दिनमा जनतासँग डराउनु परेन क्या म तपाईँलाई भन्छु मैले अब लामो कुरा गरेर मूल निष्कर्षमा के आउनु थाल्ने 6-7% हाम्रो भोट घट्यो हामी 23 सिटबाट 57 सिट जित्यौँ हामी के भन्दाखेरि एमाले हाम्रो बराबरी जस्तो भोट थियो तर हामी 23 थियौँ उहाँहरूले 80 जित्नु भएको थियो अहिले पनि एमाले हाम्रो उस्तो भोट छ अलिकति एमालेको बढी छ भन्नुहोस् न तर के छ भने एमालेभन्दा हामी बढी सिट जित्यौँ यसकारण कि गठबन्धन थियो हाम्रो नेपालको के अरे हामी संसदको सबभन्दा ठुलो पार्टी भन्यौँ प्रदेशहरूमा पनि हामी सबभन्दा धेरै प्रदेशमा सबभन्दा ठुलो पार्टी भएछौँ यसकारण भएछौँ कि हामीले गठबन्धन बनायौँ भन्दाखेरि अब 7% भोट घट्यो हेर्नुहोस् अघिल्लोपल्ट हामीले पाएको भोटभन्दा 32.8 थियो यो 8 थियो योपालि हामी 25.7 7.1% भोट घट्यो तर सिट बढ्यो भन्दाखेरि जनता रिसाएर केही नहुँदो रहेछ नि त तपाईँ सत्ता पाउनका लागि त गठबन्धन चाहिँ काम गर्नेछ काठमाडौँमा बसेर अर्को पार्टीको नेतासँग तपाईँको के भनेर साइन के हुन्छ महत्त्वपूर्ण हाम्रो सम्बन्ध के अरे ऊ के अरे प्रचण्डजीसँग के हुने माधवजीसँग के हुने उपेन्द्रजीसँग के हुने मन्त्रीजीसँग के हुने भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ भोलिको चुनावमा त्यस्तै गरी किनकि अब काङ्ग्रेस एमाले हेर्दाखेरि कोसँग मिल्ने अहिले 10-11% भोट भएको पार्टी हेर्ने भने एकातिर राष्ट्र स्वतन्त्र पार्टी छ एकातिर माओवादी पार्टी छ यस्तै पार्टीहरूको कसलाई लिएर अर्कोलाई आउट मेनुभर कसरी गर्ने भन्ने खालको राजनीति गएको हुनाले जनतासम्म मतलब भएन जनता रिसाए रिसाओस् केही छैन मलाई गर्दाखेरि कारोबार गर्नु पऱ्यो कारोबार अर्को पार्टीको नेता खुसी बनाउनु पऱ्यो भन्दाखेरि त भ्रष्टाचार झन् चुलिने हो नि त त्यसले गर्दाखेरि हाम्रो अकाउन्टेबिलिटी चाहिँ जनताप्रति उत्तरदायी होइन कि हामी एकअर्कासँग सत्ता जोगाउनका लागि कारोबार गर्ने राजनीतिमा भएको हुनाले अनि जनता हेर्ने मान्छे के भन्दा चाहिँ आजसम्म खराब भयो भन्दा पनि मान्छे यहाँबाट निराश भएर आत्तिएर यहाँबाट निस्किन पाउने त्यो प्लेन चढेपछि अब म चाहिँ गजब मेरो भविष्य हुने भयो भनेर ठ्याक्क के भन्दा इमिग्रेसनबाट निस्किन पाउँदाखेरि मान्छेलाई हुने कारणले गर्दाखेरि हरेक दिन चाहिँ नेतालाई आफ्नो मेरो त कुरा गरिरहेको छ नेताले मेरो समस्याको कुरा गर्दैन आफ्नै सत्ताको कुरा गरिरहेको छ भने आफ्नै सत्ताको कुरा छ अनि यो नेताले कहिले मलाई हेर्छ आजको सबभन्दा ठुलो निराशा चाहिँ नेताका पृथ्वीको निराशा भएन भन्ने भन्दा पनि अबका दिनमा यिनी मलाई हेर्दैन म खालि तपाईँलाई लामो उत्तर गरेँ तपाईँले मलाई धैर्य साथै दिवस सुन्नु एउटा म हुन्छु मैले असाध्य इज्जत गर्ने मान्छे माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीज्यू एउटा पार्टी नेता हुनुहुन्छ उहाँको म मन्त्री भएर 20 महिना काम गरेँ मन्त्री भएर 20 महिना काम गरेर मात्रै होइन उहाँसँग मेरो राम्रो सम्बन्ध मन्त्री हुँदा भयो अहिलेसम्म सम्बन्ध राम्रो छ उहाँसँग त्यो मान्छेले बोलाएको कुरा सुन्दाखेरि म आत्या छु उहाँले के भन्छ ए हामीलाई हेप्ने हामीलाई हेप्यो भने गठबन्धन कसरी चल्छ हाम्रो हैसियत एउटा हो हिँड्दाखेरि राष्ट्रिय पार्टी बन्न सक्नु भएको छैन त्यत्रो ठुलो पार्टीको नेता हुनुहुन्थ्यो आज 10 सिटमा छ त्यो पनि गठबन्धनका कारण 10 सिट छ देशभरिको कुनै पनि निर्वाचन क्षेत्रमा उहाँ समानुपातिकमा सबभन्दा ठुलो पार्टी बन्नु भएको छैन तर के भन्दाखेरि मेरो 2-4 सिटले यता भयो भने सरकार सबै बदल्न सक्छु भनेर अनि बोल्दाखेरि त्यत्रो ठुलो नेता मैले वास्तवमै इज्जत गरेँ मान्छेले ए मलाई हेप देखाइदिउँ यो पार्टीबाट यतातिर जाउँ अर्कोतिर जाउँ कारोबार चेन्ज गरौँ भन्दाखेरि दिस इज वाट द पोलिटिक्स इज त्यो सुन्ने मान्छे जनताले के भन्छ तपाईँलाई मेरो त मतलब छैन नि त तपाईँ त कारोबार गर्दा हुन्छ नि तपाईँ ए मलाई हेप्या हो प्रधानमन्त्री म बनाएर देखाइदिउँ अरू गठबन्धन बनाएर भनिरहेको छ त्यो मान्छे आत्तिँदैन त जनताको सन्तुष्टि र जनताको जनमत चाहिँ निर्णायक नभएर नेताहरूको एकले अर्कालाई कसले कसलाई रिजाउँछ त्यसका आधारमा राजनीति सत्तामा रहने नरहने भन्ने कुरा निर्णायक भएको हुनाले कारोबारी अथवा धन्दावाल राजनीति बनेको छ भन्ने कुरा करिब निष्कर्ष त्यही भन्छ
यो राजनीति ओह्रालो लागेको छ भन्ने कुरा त सत्य होइन डर छ ओह्रालो लाग्यो भने खालि मैले भने सत्ता निर्माणको कुरा चाहिँ एउटा चाहिँ दुईटा चिज होइन ठ्याक्कै मेरो फेरि त्यही लामो कुरा गरेको फेरि त्यसलाई जोड्नुपर्ने नै हुन्छ एकातिर सत्ता जहाँसम्म सत्ताको प्रश्न छ नि सत्ता प्योरली ट्रान्ज्याक्सनल छ कारोबारी छ कारोबारी छ कसले कसलाई झुक्क्या फरक पर्दैन जो जो फेभर गर्यो त्यो राजा हो हेर्नुहोस् के भन्दाखेरि माओवादीको नेताहरू के भन्छ ल हाम्रो प्रचण्डलाई चलाउने चला देखाउनुहोस् ल प्रधानमन्त्री हुनुभयो नि आज आज पनि अस्ति पनि प्रधानमन्त्रीले विश्वासको मत ल्याइदिन् कि भन्ने हुन्थ्यो प्रचण्ड आफैले ए तपाईँ ठुलो पार्टी मिल्छ भने चाहिँ मिलेर देखाउनुहोस् ल हेरौँ त्यस यो भाष्य मान्छेले सुनि त रहेको छ नि त हाम्रो सत्ता निर्माणको सत्ता सत्ता गठन र विघटनको कुरा चाहिँ प्योर कारोबारको भयो त्यसैले मान्छे हत्या छ अर्कोतर्फ नेपालको अर्थतन्त्रको उन्नति नभएन नेपालमा राजनीति नै भन्नुहुन्छ भने दक्षिण एसियामा सबैभन्दा कम सकस भएको देश छ हिजो पनि के एम्बासडरसँग कुरा गरिरहेको थिएँ मैले नेपाल भारत त्यत्रो पुरानो लोकतन्त्र हो त्यत्रो पुरानो लोकतन्त्रभन्दा पनि हामी कहाँ पर्सनल फ्रिडमको स्वतन्त्रताको कुरामा हामी अझ पनि सबैभन्दा राम्रो छौँ भारतभन्दा पनि राम्रो छौँ अरू दक्षिण एसियाको मुलुकहरू सकस साथ किन्दाखेरि बस्नुभएको छ त्यस्तो सकस नै पार्नु छैन त्यसर्थमा अर्थतन्त्र गर्नु चाहिँ उन्नति भएको छ तर सँगसँगै उन्नतिमा एउटा मैले प्रोग्रेस चाहिँ भन्नुपर्छ जुन अहिलेसम्म भन्दिनँ हाम्रा मात्रै कारणले होइन कि हाम्रा बावजुद पनि भएको उन्नति हो हाम्रो बावजुद पनि भएको उन्नति भने नेपालमा सय रुपियाँको वस्तु सेवा हामीले उत्पादन गर्दा 25 रुपियाँको विप्रेसन आम्दानी बाहिरबाट आउँछ बाहिर गएर काम गर्ने 40-50 लाख मान्छे नेपाली जुन जानुभएको छ उहाँहरूले दुःख गरेर काम गरेर घर परिवारलाई पठाइदिएको पैसाबाट हाम्रो उपभोग बढाएको छ त्यस अनुसार खानेपिने अलिकति राम्रो भएको छ होला अस्पताल जाने कुरा भएको छ शिक्षा भएको छ उमेर 17 वर्ष बढ्यो भने त्यसका कारणले भएको छ उहाँहरूले त्यहाँ उहाँहरूले के अरे आयात गर्नुहुन्छ हामी नेपालमा उत्पादन गर्दैनौँ त्यो आम्दानीबाट आयात गर्दाखेरि राजस्वामी भन्सारमा उठाउँछौँ त्यो राजस्वको आधारबाट के अरे सरकारको बजेट बढाएको छ मैले अघि नै भने राजस्व के अरे वास्तविक टर्म्समा 10 गुणा के अरे अर्को टर्म्स चाहिँ 100 गुणाले बढाएको छ भने चाहिँ यस्तै कारणले बढाएको छ त्यसैले हाम्रा कारणले केही भएको छ तर हाम्रो बावजुद धेरै भएको छ त्यही मैले खालि के भन्न खोजेँ यति लामो कुरा गरेर एउटा वाक्यको निष्कर्ष भन्नु चाहिँ राजनीति ठिक हुने भने अर्थतन्त्र चाहिँ घचीसाथ सत्ताको राजनीति ठिक हुने भने मान्छेको जीवन र अर्थतन्त्र जुरुकै उठेर हिँड्ने अवस्था छ त्यसका त्यो अवसर अनुसारको त्यो सम्भावना अनुसारको काम भएन भन्ने निराशा हो मान्छेको भन्ने मलाई लाग्छ अब त्यही ठ्याक्कै त्यही निष्कर्षमा कि अब यो राजनीतिलाई सुधार नसुधारी सुख छैन व्यवस्थापकहरू व्यवस्था खराब कि व्यवस्थापक भन्ने पनि मेरो प्रश्न थियो व्यवस्थापकहरूमै समस्या छ भन्ने कुरामा पनि विवाद होइन डर साहब व्यक्तिमा म गएँ मैले एउटा चिज तपाईँको अहिलेको प्रबन्धमै समस्या प्रबन्धमा चाहिँ हो तपाईँले प्रबन्ध भने जस्तो सडक झिकिदिनुहोस् निर्वाचन प्रणालीलाई बदलौँ 110 समानुपातिक सिटबाट 60 सिट गरौँ 60 सिट गर्दाखेरि दलित आउने बाटो बन्द हुँदैन 60 सिट गर्दाखेरि महिला आउने बाटो हुँदैन बन्द हुँदैन 60 सिट गर्दाखेरि मधेसको अल्पसङ्ख्यक आउने बाटो बन्द हुँदैन 60 सिट गर्दाखेरि पहाडको अल्पसङ्ख्यक आउने बाटो बन्द हुँदैन चोर बाटो मिनरजाल आउने बाटो बन्द हुन्छ मिनरजाल जस्तै गर्दाखेरि जसरी सहज रूपमा के अरे पहिलो हुने जित्ने निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचन प्रणालीमा उम्मेदवारबाट जितेर आउन सक्छ त्यसलाई चोर बाटोबाट समानुपातिकबाट आउनुपर्ने प्रबन्धलाई ठ्याक्क रोकिदिने बित्तिकै 225 को पार्लियामेन्ट हुन्छ 225 को पार्लियामेन्ट हुने बित्तिकै एमाले पार्टी र काङ्ग्रेस पार्टी त अलग अलग चुनाव लड्छ नि त गठबन्धन बनाउँदैन नि त त्यस्तै माओवादी पार्टीवाला अथवा राष्ट्र स्वतन्त्र पार्टीवाला अर्को पार्टीले एक्लै एक्लै चुनाव लड्नुपर्ने होला जसपाले अथवा लोसपाले अथवा के भन्दाखेरि जनमत पार्टीले अथवा नागरिक उन्मुखी पार्टीले अथवा राप्रपाले एक्लै एक्लै चुनाव लड्नुपर्ने परिस्थिति भएपछि भोलि चुनाव जितेर आएपछि भने एउटै पार्टीको बहुमत हुने सम्भावना हुने असाध्य बलियो हुन्छ बहुमत नभए पनि 5-7-10 सिट तलमाथि पर्छ होला 5-7-10 जनाको समर्थन अर्को पार्टीबाट खोज्दाखेरि त तपाईँले 10 सिट भएको पार्टीलाई प्रधानमन्त्री 20 सिट 21 सिट भएको मान्छेलाई प्रधानमन्त्री भन्नुहोस् 10 को लागि प्रधानमन्त्री 20 21 को लागि प्रधानमन्त्री 32 को लागि प्रधानमन्त्री जनता निर्णायक हुन्छ नेताको खेल निर्णायक हुँदैन त्यस हिसाबले यो ठिक छ आज कहाँ छौँ भन्दाखेरि 32 सिटको पार्टीलाई प्रधानमन्त्री बनायौँ 32 सिटको पार्टीको प्रधानमन्त्री बनाउँदाखेरि उहाँले धोका दिनुभयो भन्ने लागेपछि अनि 21 सिटको पार्टीतिर हामीले आँखा लाग्यौँ कि लागेन भन्ने प्रश्न जहाँसुकै चल्यो 21 सिटको पार्टीले कचपच गर्दाखेरि 10 सिटको पार्टीको प्रधानमन्त्री बनाउने कि नबनाउने भन्दाखेरि त्यसले डज इट यसैले आफै बोल्दैन ठिक हो हाम्रो व्यवहारले त यो चिज राजनीतिको वास्तविक चित्र अहिलेको राजनीतिज्ञहरूको वास्तविक चित्र मूलत अलिकति प्रबन्धमा भएको समस्याले पनि हो
अवस्था प्रबन्ध प्रबन्ध बदल्ने बित्तिकै सुन्नुहोस् न यो ठिक प्रबन्ध नबदल्ने बदल्नु नि ठिक हुन्छ त्यस पछाडि के काङ्ग्रेस पार्टीले अथवा एमाले जुन पार्टी होला नि अथवा नयाँ आएको पार्टी भन्ला जुन पार्टीले 225 को पार्लियामेन्ट भने मैले 225 को पार्लियामेन्टमा 113 जित्यो भने त लार्जेस्ट पार्टी भयो के भयो बहुमतको पार्टी हो प्रधानमन्त्री बनाएछ 113 जितेन अरे ल भन्नु 102-3 जति भयो समानुपातिक प्रत्यक्ष गरे भने त्यसले अर्को 10 सिटको ल्याउँदाखेरि प्रधानमन्त्री लिनुहोस् भन्नु त जाँदैन नि त हाम्रो सरकारमा आएर के काम गर्नु छ हाम्रो मूल के अरे प्लेटफर्म यो प्लेटफर्म तपाईँ मिसिन हुन्छ भएको अरू पार्टीहरूमध्ये भन्नुहोस् 113 के अरे 4-5 सिट छ भने त्यो पार्टीले अर्को के 10 सिटको पार्टी खोज्दाखेरि त अर्को 100 सांसदहरू भएको ठाउँमा ल तपाईँ आउनुहुन्छ हाम्रो यो मूल मूल के योजना हो यसरी हामी देशलाई चलाउन चाहन्छौँ 5 वर्ष यसरी चलाउन चाहन्छौँ यसमा तपाईँ पनि जोडिन्छ भने आउनुहोस् भने त्यसरी जोडिने खाले हुन्छ नि त त्यो खाले नभएको चाहिँ प्रबन्ध बदल्नका लागि अरू चिज चलाउनु पऱ्यो निर्वाचन प्रणालीलाई मात्रै सर्जिकल काम गर्नु परेको छ समानुपातिकलाई 110 घटाएर 60 ल्याउँ बाँकी चिज ठिक हुन्छ भन्ने मेरो मान्यता हो अहिले जसले यही परिस्थितिबाट शुभ लाभ गरिराखेको छ त्यो पक्षीय सहितको यो प्रबन्ध परिवर्तन सुधारका निम्ति उहाँहरू सहमत हुनुहोला र यसमा सबैलाई त्यो अनुभूति भएको र सुधारका निम्ति सहभागी हुन सक्ने सम्भाव्यता देख्नुहुन्छ मैले देखेको सम्भावना किनभने काङ्ग्रेस पार्टी एक्लै चुनाव लड्नुपर्छ भन्ने बलियो मत छ नि त होइन अब काङ्ग्रेसको अवस्था त्यो सभापतिजीले पनि एक्लै लड्ने बनाउनुहोस् भनेर बोल्नु भएको छ नि अहिले ठिक छ ओलीजीको पार्टीले अस्तिको प्लेटफर्ममा पनि हामी एक्लै चुनाव लड्ने भन्नुभयो होइन अहिले गठबन्धन हुनुहुन्छ प्रधानमन्त्री रिसाए रिसाउनुहोस् तर हामी चुनाव एक्लै लड्छौँ भन्ने ठाउँमा बस्नु भएको छ नि त अब अहिले घच्ची साथ सबलाई के न के नहौँ भनेर हुङ्कार गरेर चलेको पार्टी राष्ट्र स्वतन्त्र पार्टीले पनि हामी त सबैभन्दा ठुलो पार्टी हो बहुमत ल्याउँछौँ भन्नुभएको छ बहुमतले ल्याउने हिम्मत हो भने उहाँ त्यति ठाउँमा पुग्छु भन्ने लाग्यो भने उहाँहरूलाई त पार्टीहरूले एक्लै चुनाव लड्ने खालको प्रबन्ध बन्यो भने उहाँहरूलाई खराब हुने त कुरा भयो नि त यति मात्रै जोड्नुहोस् न तपाईँले हाम्रो पार्टी के अरे र एमाले पार्टी अनि त्यस पछाडि के भन्दाखेरि नयाँ आएको पार्टी एक्लै लड्छु गजब साथ सबलाई पल्टाउँछु भन्नेको पार्टी एक ठाउँमा उभिएर निर्वाचन प्रणाली बदल्ने बित्तिकै त आउने निर्वाचन अनि जाँदाखेरि त पार्टीहरू आफ्नो विचार लिएर आफ्नो प्लेटफर्म लिएर जाने भयो नि त त्यो प्रबन्ध बदलिने बित्तिकै अनि जनता खुसी पार्ने कि काठमाडौँको बैठकमा बालवटाको बैठकमा बसेर अर्को पार्टी नेता खुसी पार्ने भन्दाखेरि त्यसमा भ्रमै रहेन नि त जनता खुसी पार्न जानु पऱ्यो नि त जनता 4-5 अनि त्यस्तो बेलामा 7% जनता घट्यो भने त नाश हुनुहुन्छ नि त 7% जनता घट्दा त्यसको खालि उदाहरण के मात्रै दिन्छ एमाले र माले पहिले फुट्यो 56 सालमा 6.5% बामदेवजीको भोट आउँदाखेरि त्यो 6.5% बामदेवजीको पार्टी माले आउँदाखेरि हामी बहुमतको पार्टी बन्यो नेपाली काङ्ग्रेस तपाईँले अहिले पनि ठ्याक्कै बामदेवजीको पार्टी मालेको भोट र एमालेको भोट जोड्नु भने उहाँहरूको पार्टी चाहिँ बहुमतको पार्टी हुन्थ्यो हामी चाहिँ के अपोजिसनमा पुग्थ्यो भने 6.5-7% भोटले चाहिँ तलमाथि नै ठिक गरिदिन्छ तर योपालि हामी 7% भोट गर्दाखेरि पनि हामी के भयो भन्दाखेरि झन् ठुलो पार्टी बन्यौँ नि त त्यसैले यो प्रबन्धको गोलमाल हो प्रबन्ध बदल्यौँ भने हामी व्यक्ति त आफै प्रबन्ध अनुसार बदलिँदै जान्छौँ नि त तपाईँले मूलत निर्वाचन प्रणालीमा एउटा सुधार गर्यो भने पनि धेरै कुरा सङ्घिन्छ भन्ने हिसाबले यो भन्नुभयो अरू हुनसक्ने जस्तै यसैमा पनि कतिपयले के भनिरहेको छन् भने प्रदेश संरचना अलि बढी भारी भरकम भयो त्यसमा पनि साइज डाउन गर्नुपर्छ भन्ने पनि सिफारिस छ कतिपयको त्यसमा चाहिँ तपाईँलाई त्यो प्रदेशको संरचना भारी भरकम भएन कि त्यसमा अर्को खाले समस्या चाहिँ पक्का हो हाम्रो एउटा चाहिँ प्रदेशको चरित्र र सङ्घको चरित्र त कहीँ फरक हुनुपर्ने हो नि त तपाईँलाई किन संहिता चाहिन्छ त संहिता चाहिँदाखेरि मेरो प्रदेश कोशी प्रदेशको परिचयमा केही विशिष्टता हुनु पऱ्यो नि त अथवा मधेस प्रदेशको अर्को साथीको परिचयमा केही विशिष्टता हुनु पऱ्यो नि त कर्णाली प्रदेशको साथीको परिचयमा एउटा विशिष्टता हुनु पऱ्यो नि त गण्डकीको त्यसै गरी बागमतीको अथवा के भन्दा सुदूरपश्चिमको आफ्नो खालको विशिष्टता हुनु पऱ्यो नि तर हामी कहाँ हेर्नुभयो भने तपाईँले मधेस प्रदेश बाहेक अरू प्रदेशमा हेर्नुहुन्छ भने त्यही 3 पार्टी त्यही केन्द्रमा जस्तो रूपमा छन् त्यही रूपमा बसेका छन् नि त होइन भएका काङ्ग्रेस पार्टी एमाले पार्टी माओवादी पार्टी त्यही रूपमा बसेका छन् तिनै पार्टी एउटाले अर्कोसँग जोडिने बित्तिकै त्यहाँको सत्ताको संरचना परिवर्तन हुनुहुन्छ मधेसमा चाहिँ अरू 2 पार्टी पनि थपिने हुन्छन् लुम्बिनीमा पनि ती 2 पार्टी थपिन्छन् सुदूरपश्चिममा नाउपा थपिन्छ होला त्यसैले हाम्रो प्रदेशको विशिष्ट स्वरूपभन्दा केन्द्रको स्वरूपसँग केन्द्रको एउटा सरकार हल्लिँदाखेरि प्रदेशका सरकारहरू पनि हल्लिने खाले भए हुनाले हामीले काहीँ न काहीँ संहिता प्रदेशको आफ्नो विशिष्टतातर्फ ध्यान दिएनौँ कि भन्ने एउटा चिज अर्को अब निर्वाचन प्रणालीसँगै जोडिएको कुरामा
पार्टीहरुको संरचना के गर्ने त आखिर हामीले संघीयता त अरु कुनै कारणले ल्याएन कि जनताको घरसम्म विकास पुग्न सकेन काठमाडौँमा बसेर बैठकले गर्न सकेन भन्ने हाम्रो अनुभवबाट गरे हो नि त हामीले तपाईँले सम्झिनु भयो 52-53 वटा जुन 52 साल फागुनदेखि उहाँहरूले माओवादीहरूले सुरु गर्नुभयो त्यो एउटा खालको के अरे केन्द्रका प्रतिको निराशा तरलाई प्रयोग गर्नुभयो नि त उहाँले त्यो ब्रिडिङ त्यहाँ के अरे मलिलो ठाउँ फेला पार्नुभयो नि त लडाइँ गर्नका लागि हामीले त्यस्तो खालि नभएको दूरदराजसम्म पनि विकास पुगोस् भन्ने खोजेर संहिता लिएर आएको भने संहिता अब केन्द्रको पार्टी र सङ्घको प्रदेशको पार्टीको सम्बन्ध के हो भने प्रदेशको पार्टी प्रदेशमै रहने कि अथवा केन्द्रमा रहने यसको एउटा संरचनागत खोजी गर्नुपर्ने छ काङ्ग्रेस पार्टी बनाउने काङ्ग्रेस पार्टी प्रदेशमा पनि त्यही रूपमा बस्ने अनि प्रदेशबाट निर्वाचित भएर केन्द्रमा आउने हाम्रो पार्टीको संरचना चाहिँ अरू हामी अरू सबैतिर कुरा गरेका छौँ है एकात्मक भयो भन्छ फलना चिज एकात्मक भयो फलना चिज भन्छ पार्टीहरूको संरचना एकात्मक छ नि त पार्टी त मजाले एकात्मक स्वरूपमा बनाएको छ होइन प्रदेशबाट किनकि प्रदेशको टिकट मानसिकता पनि त्यही नै भयो प्रदेशको केन्द्रमुखी र नेतामुखी छ प्रदेशको टिकट हामी कहाँबाट बाँड्छौँ हामी केन्द्रको टिकट बाँड्छौँ केन्द्रको टिकट बाँड्छौँ कहीँ न कहीँ हाम्रो संविधानले नै पार्टी प्रदेशमा काम गर्ने पार्टी र केन्द्रमा काम गर्ने पार्टीहरूको बिचको सम्बन्ध बारेमा पनि कुरा गर्नुपर्ने हुन्छ त्यो कुरा गर्नको लागि मलाई के लाग्छ हामी राजनीति गर्ने मान्छे भन्दा बुद्धिजीवीहरूले कहीँ यो चिज बहस गर्नु भने कहीँ पनि बहस भएको थिएन विश्वविद्यालयमा बहस भएको थिएन मैले थुप्रै आइटीको हरेक दिन त्यहाँ के अरे अखबारमा अनलाइनमा टेलिभिजनमा बुद्धिजीवीहरू छु तर कहिले पनि संरचनागत कुरा गर्ने भन्दा नेता गाली गर्ने कुरा चाहिँ सजिलो के त के औँला पड्काएर के त के फल्ला चोर यो चोर ऊ चोर भन्ने गाली गर्ने चाहिँ सजिलो भएको छ तर के संरचनालाई बिगार गर्यो भने बहस छैन अर्को के स्थानीय तहको चाहिँ हाम्रो अझ फेरि बहिलो खालको अनुभव हो स्थानीय तह हामी कहाँ नयाँ आएको चिज होइन कि जमानादेखि होइन राणाकालको बेला पनि पञ्चायती गर्ने भन्ने थियो होइन त्यस पछाडि पनि लामो समयसम्म स्थानीय संरचना थियो त्यो स्थानीय संरचना कसरी प्रभावकारी बनाउने भन्ने कुरामा अब काहीँ न काहीँ पहिले अरू पार्टीहरूले भने के भन्दाखेरि स्थानीय तहको निर्वाचन चाहिँ पार्टी आफूले पार्टीको झन्डामा चुनाव लड्नु हुँदैन भने अहिले फेरि तिनै पार्टी के अरे स्थानीय तहमा पनि गठबन्धन बनाएर चुनाव लड्यो त्यो चाहिँ छोडिदिनुहोस् उहाँहरूको कन्ट्रडिक्सन त्यता नजाउँ भने कसैलाई उचो निचो देखाउँछन् तर मलाई काहीँ न काहीँ मनमा के लागेको छ अर्को ठाउँमा पनि मैले भने तपाईँसँग भन्न चाहन्छु म मेयर र उपमेयर पालिकाको अध्यक्ष र उपाध्यक्ष चाहिँ पार्टीको झन्डामा पार्टीको चिन्हमा चुनाव लड्ने जस्तो रुखको चुनावमा सूर्यको चुनावमा हँसिया अथवा चुनावमा अथवा अरू पार्टीका जे जे चुनाव चिन्ह छ त्यहाँ लड्ने तर नसस गासस चाहिँ पार्टीको समर्थनमा चुनाव लड्न पाइने वडा अध्यक्ष के गर्ने मलाई लाग्यो वडा अध्यक्ष पनि पार्टीले समर्थन गर्न मिल्ने नेपाली काङ्ग्रेसले ल भएका वडा अध्यक्ष उम्मेदवारमध्ये फलना मान्छेको गजब राम्रो हुन्छ हाम्रो पार्टीले रामबहादुर गुरुङलाई सहयोग गर्छ भन्न पाइने अथवा सीतादेवी तामाङलाई सहयोग गर्छ भन्न पाइने होइन त्यो नहुने कुरा होइन नि त आखिर अरूतिर पनि दुनियाँमा हेर्नुहोस् न मैले अमेरिकामा बस्दाखेरि अमेरिकामा मलाई पढाउने म्यानेजर इलेक्ट्रोनिक्स पढाउने टिचर के अरे त्यहाँ सहरको के अरे काउन्सिलर हुनुहुन्थ्यो काउन्सिलरले तलब पाउनु हुन्थ्यो तर उनको तलब पाउने ठाउँ चाहिँ किनभने फेरि बिजनेस स्कुलमा पढाएर फुल टाइम पढाएर बट युज अल्सो स्टिल अ काउन्सिलर र त्यसैले मैले के भन्दाखेरि नसस गासस गर्ने अब तपाईँले भन्नु वडा अध्यक्ष के गर्ने वडा अध्यक्षमा चाहिँ अलिअलि कार्यकारिणी भूमिका छ नसस गासस गर्ने त परिषद जस्तो हो नि त त्यो ठाउँमा पार्टीले समर्थन गर्ने व्यक्ति चुनाव लड्ने यो राम्रो व्यक्ति हुनुहुन्छ काङ्ग्रेसले यसलाई समर्थन गर्छ भन्ने कहीँ कुनै व्यक्तिलाई काङ्ग्रेस पनि गर्ला एमाले पनि गर्ला त्यसरी अलिकति डिपोलिटिसाइज गर्ने यो खाले बहसहरू कहीँ हुनुपर्ने कि हामीले समस्या भएपछि त्यो समस्याको समाधान छ समस्या समाधान चाहिँ के गाली गरेर व्यक्तिलाई हुँदैन त्योभन्दा परतिर गएर संरचनागत कुराहरूलाई हेर्न थाल्नुपर्छ भन्न खोजे हौ मैले ठिक छ अब मुन त राजनीतिका अहिले जो खेलाडीहरू छन् नेतृत्व गरिराखेका छन् जसले हाँकिराखेका छ तिनीहरूबाट अहिले हामीले जे जे संरचनामा परिवर्तन गर्ने संस्कारमै पनि परिवर्तन गर्ने अभ्यासमा परिवर्तन गर्ने जे जे भन्ठानिराखेका छौँ त्यो कुरा यिनीहरूबाट अहिले जहाँ जे जे कुरामा व्यस्त छन् जहाँ पौडिराखेका छन् मस्तिराम देखिराखेका छन् यिनीहरूबाट सम्भव छ भन्ने लाग्छ एकदम संक्षेपमा मैले यसमा त सकिन्छ बदल्नु पर्छ भन्ने विश्वासका साथ नै आजसम्म राजनीतिमा क्रियाशील छु नि त होइन म नभए त मेरो अब काम छैन यसमा म तपाईँहरूसँग छुट्याएँ नमस्कार प्रश्न जसरी अहिले छेउछाउबाट जसरी उठिरहेछ यिनीहरूबाट सम्भावनै छैन यिनीहरू म मान्दिनँ यो एकदम सतही कुरा हो
यति सजिलो छ एउटालाई किन फेसबुकमा गाली गरिदियो टिकटकमा गाली गरिदियो त्यसो कार्टुन बनाए अनि त्यसो यो नेता चाहिँ नाश भयो यो नेता बदलेर अर्को मान्छे लिएर आउने थिए सबै चिज हुन्छ कहाँ भएको छ व्यक्ति बदलेर हुँदैन नि त आखिर हामीले त नेतृत्व जुन अदम बनेर बसिदिए पछाडि तपाईँ परिवर्तन अदम हुँदैन भएर बसिदिए पछाडि तपाईँले चेन्ज गर्न चाहेको सफा गर्न चाहेको त्यो नाला सफा नहुने गरे त मैले यी मात्रै व्यक्ति खराब भयो यी व्यक्ति चाहिँ सकिने बित्तिकै देश चाहिँ गजब साथ सुध्रिन्छ भन्ने बहस गर्ने हो भने त्यो चाहिँ निरर्थक बहस हुन्छ तर यिनीहरूले बाधा नगर्ने परिस्थिति सिर्जनाका निम्ति त्यो स्वर प्रबन्धको कुरा हो नि त त्यसरी अघि तपाईँहरू म कुरा काम मिलेर प्रबन्ध मिलाउने कुरा चाहिँ महत्त्वपूर्ण हो प्रबन्ध मिलाएपछि व्यक्ति त्यसमा एकमोडेट गर्दै जान्छ मलाई राजनीतिक स्वार्थ हो मलाई नेता बोल्नु पऱ्यो हामीले हाम्रो चाहिँ फोकस पनि कहाँनिर छ भने व्यक्तिमा नै परिवर्तन गर्नेछ यत्रो हामीले संविधान लेख्यौँ संविधान लेख्यौँ के गरे हामी एकात्मक राज्यबाट भएन भन्यो हामीले होइन संहिता चाहियो भने राजतन्त्र एउटा मान्छे जन्मे बापतमा कुन ठाउँमा जन्मियो भने बापतमै देश चलाउनु पाउने त्यो बाटो ठिक भएन जनताले छान्नुपर्छ भन्यो जनताले छानेर पनि पुगेन किनकि जनताले छानेको मान्छे भोटमा तलमाथि भयो अथवा त्यो बदल्न सक्ने गर्न त्यसपछि हामीले लोकसेवा बनाएछौँ अख्तियार बनाएछौँ त्यस पछाडि निर्वाचन आयोग बनाएछौँ अनि सबै संस्थाहरू किनकि ओभरसाइटको प्रबन्ध गरेका छौँ न्यायपालिका छ त्यसले ओभरसाइट गर्छ के अरे मान्छेका स्वतन्त्रतालाई आराम छ दिनुपर्छ के अरे प्रेस फ्रिडमको कुरा गरेका छौँ होइन मानव अधिकारको कुरा यी सबै थिएन त्यो डेमोक्रेसी किन भन्यो भन्दाखेरि व्यक्तिमाथिको भरोसा होइन कि सिस्टम चाहिँ त्यस किसिमको बनाउने भनेर त्यसैले हामीले बनाएको संविधानका जहाँ जहाँ कठिनाइहरू देखिया छ नि त आज आज जेसुकै भए पनि हामीले संविधान चलाएको 9 वर्ष भयो नि त 9 वर्षमा कहाँ चाहिँ मिल्यो कहाँ पेज अलिकति लुज जस्तो देखिन्छ कहाँ अलिकति टाइट जस्तो देखिन्छ कसलाई अलिकति सामान्य परिवर्तन गर्छ त्यसबारेको बहस गर्नु पर्यो त्यो बहस नगरे ए फल्ला मान्छे त्यसरी यो मान्छे यो मान्छेको चाहिँ अनुहार ठिक लागेन मलाई यो मान्छे हेर्नै मन लाग्छ नि यसलाई कानसँग त निकाल्यो अनि ठिक भइहाल्छ भन्दाखेरि त्यसरी हुँदैन आज दुनियाँमा डिक्टेटरहरू जन्मिने भने चाहिँ किनकि व्यक्तिप्रति चाहिँ एउटा व्यक्ति गयो अर्को व्यक्ति आयो भने सबै मेरा समस्या समाधान हुन्छ अनि तपाईँ जुन के अरे रिजाइन बन्नुहुन्छ नि त्यसलाई खालि मलाई बदल मिलेन जहाँलाई खेदेर निकाल राजु थापालाई बना अनि त्यसै गजब देश भन्छ यो चाहिँ झुट योभन्दा झुट केही पनि हुँदैन यो सबैभन्दा ठुलो निरङ्कुशताको कुरा हो त्यो यस्तै प्रवृत्ति अहिले बढ्दै गएको र यसलाई यसलाई सम्बोधन ढङ्गले गर्न सक्ने अवस्था पनि कहीँ न कहीँबाट देखिरहेको छैन यो अवस्थामा तपाईँले भने जस्तो हामीले लिएर आएको व्यवस्था ठिक भनेर जति भने पनि व्यवस्थापन ढङ्गले गर्न नसकिरहेको परिस्थितिमा तपाईँले भने जस्तै त्यस्तै खालको अटोमेटिक अथवा हामी कहाँ अवस्था सिर्जना हुन सक्ने सम्भाव्यता तपाईँले मैले एउटा चिज के भन्छ यो हाम्रो मात्रै समस्या होइन भन्नु जस्तो हेर्नुहोस् न आखिर अमेरिकामा आजको दिनमा पनि होइन हिजो झन्डै 250 वर्षको इतिहासलाई बदल्न खोजेका किन यो जनताले छानेको निर्वाचनको परिणामलाई अस्वीकार गरेर क्यापिटल हिलमाथि आक्रमण गर्ने कुरालाई दुरुत्साहित गर्ने व्यक्ति फेरि चुनाव जित्छन् कि भन्ने ठाउँमा पुगेका छन् भन्दाखेरि अमेरिका जस्तो देशमा पनि त्यो चुनौती छ त्यहाँ मात्रै होइन जस्तो ब्रेक्जिटको भोट बेलायतले युरोपियन युनियनबाट जसरी निस्क्यो त्यो निस्किँदाखेरि किनकि नितान्त निराशाबाट नेगेटिभिजमबाट मात्रै निस्क्यो भने सबैको भनाइ छ हङ्गेरीमा हेर्नुहोस् गर्दाखेरि चुनाव जितेपछि मैले जे गरेँ भने हुन्छ विक्टर अर्बनको छ जायर बोल्सोनारोको ब्राजिलमा छ के अरे टर्कीमा किनकि दुवानको छ भन्दाखेरि निर्वाचित तानासाहहरू अधिनायकवाद जितेपछि मैले भारतमै त्यस्तो भन्ने थालिया छ लोकतन्त्रको कस्तो भन्दाखेरि व्यक्तिको स्वतन्त्र पक्ष एउटा हो निर्वाचन प्रणाली इत्यादिको पक्ष अर्को हो अर्को शासन व्यवस्था चलाउने के अरे सरकार बाहिर सरकारलाई नियन्त्रणमा राख्ने संस्थाहरूको कुरा हो खालि यो निर्वाचनमा मैले भोट पाएँ भोटवाजी जे गर्नुपर्छ जे गरिनुहुन्छ मान्यताहरू जुन किन्दाखेरि निर्वाचित निर्वाचनको बाटोबाट आएका तर अधिनायकवादी बाटोमा हिँड्ने मानिसहरूको बिगबिग हुन थालेको छ त्यसैले हामी कहाँ पनि हामीका चाहिँ मात्रै भावहरूतिर जस्तो छैन भन्न खोजे होइन मैले त्यो आम रूपमा देखेको छैन अधोगतितर्फ उन्मुख छ कि छैन अमेरिकामा ट्रम्पले नारा व्यक्त के भने चाहिँ ए गोराको पहिचान खतरामा पऱ्यो है अश्वेत मान्छेहरू चाहिँ बहुमतमा बिस्तारै हुन थाले हामीलाई खेद्न थाले बाहिरबाट आएका आप्रवासीले लिन थाले यहाँको जागिर किन्दाखेरि बाहिर विदेशमा जान थाल्यो विदेशबाट हामीले किन्दाखेरि सामान लिएर आउने क्रमबढ्तु हुन थालेको छ भने त्यो डरबाट सत्ता लिन खोजे जस्तै डरबाट सत्ता लिने प्रवृत्ति छँदैछ अब तपाईँले भनेको कुराको मूल एउटा प्रश्न तपाईँले गर्नुभयो त्यसको उत्तर नदिकनमा जानु उचित हुन्न त्यो उत्तर दिएपछि सायद सकिएला पनि हाम्रो
कि हामी जुन शैलीबाट मूल राजनीतिक दलहरूले सत्ताको सञ्चालन गरेका छौँ, हामीले राजनीतिलाई सञ्चालन गरेका छौँ, त्यो तरिकाबाट हामीले बनाएको संविधानमा केही चुनौती खडा भएको छैन भन्दाखेरि मलाई लाग्छ गम्भीर चुनौती खडा भएको छ। यदि हामीले एकपल्ट शान्ति मनले सोच्यौँ कि हामीले यत्रो काम त गऱ्यौँ तर हाम्रै कारणले, हाम्रो विरोधका हाम्रो हाम्रो बावजुद होइन, हाम्रा कारणले हामीले बनाएको संविधान यत्रो लामो सङ्घर्ष बलिदानबाट बनेको सङ्घर्ष हाम्रो आफ्नै पनि के अरे रगत परेको संविधान चाहिँ जोखिममा परेको छैन भने मजाले परेको छ, घच्चीसाथ परेको छ, त्यो बारेमा सजग हुनुपर्ने बेला हो अहिले भनेर म भन्न चाहन्छु। अहिले लगानी सम्मेलन हुँदैछ नेपालमा, अहिले ब्याङ्कमा तरलता बढ्यो भनेर लगा पैसा धेरै थुप्रियो, लगानी भइराखेको छैन भन्ने एउटा समस्या देखिरहेको छ डाक्टर साहब। अर्कोतर्फ लगानी सम्मेलन गर्दैछौँ, लगानी सम्मेलनलाई देखाएर सरकारले अहिले 9 चाहिँ ऐनहरूको संशोधन गर्यो अध्यादेश मार्फत। यो परिस्थितिमा चाहिँ यो उपयुक्त हो थियो नै, त्यस कारण लगानी सम्मेलन गर्नुपर्ने थियो हामीले, एक चिज पक्का हो। अब हाम्रो ब्याङ्कमा पैसा थुप्रियो भन्दाखेरि लगानीको वातावरण छैन भन्ने कुरा प्रमाण हो। स्वदेशभित्रको लगानी त वातावरण छैन भनेपछि विदेशको लगानी लाग्दा सजिएसँग, त्यसपछि हाम्रा कानुनहरू थुप्रै बाधक थियो भन्ने कुरा पनि ठिक हो। ती कानुनहरूलाई संशोधन गर्नलाई सरकारले संसदको बाटोबाट गर्नुपर्थ्यो, त्यो नगरेर अध्यादेशबाट गराएछ, भोलि संसदमा पुग्छ ती गर्नु पनि पर्ने थियो, त्यो त्यसलाई पनि अस्वीकार गर्ने कुरा छैन। तर खालि एउटा कुरा, सत्ता परिवर्तन भएको छ, हतारो यस्तो हो कि सत्तामै रहेको पार्टीको नेता होइन पूर्व अर्थमन्त्रीले पनि भनिरहेको छ तयारी पुगेन भनेर, म त विपक्षमा भएको पार्टीको मान्छे हो नि त, त्यो लगानी सम्मेलन आवश्यक थियो। तर लगानी सम्मेलन जुन तरिकाले भएको छ, जुन किसिमको तयारी गर्नुपर्ने तयारी नपुग्या देखिन्छ। तैपनि मेरो आज पनि शुभकामना सरकारलाई के छ भने लगानी सम्मेलन सफल होस्, तपाईँको के तयारी त पुगेन तर हामी सबै नेपालीका लागि लगानी आवश्यक छ, वैदेशिक लगानी आवश्यक छ, त्यसरी तपाईँहरूले गर्न खोजेका काममा हामी पनि कहीँबाट सहयोगी हुनसक्छौँ भने, नेपाली कहाँ सहयोगी हुनसक्छौँ भने नेपाली कहाँ सहयोगी हुनेछ भन्ने जस्तो। यो के एकातिर राम्रो कुरा देखाउने अनि उ त्यो चिललाई देखाएर चल्ला टिप्ने भन्ने जे छ नि, जस्तो कि अहिले अब यहाँ हदबन्दीभन्दा कुनै संस्थाले अधिकतम हदबन्दीभन्दा बढी कुनै सार्वजनिक संस्थाले अहिले जग्गा राखिरहेको छ भने त्यो बिक्री गर्न पाउने भनेर अहिले यो चाहिँ संशोधन ल्याइयो होइन। तपाईँ अहिले लगानी प्रवर्धन योग्य वातावरण र त्यसको के सम्बन्ध छ? तपाईँ अर्थशास्त्री होइन, म त्यो यो प्रबन्ध आफैमा खराब चाहिँ होइन होइन, यसले गर्दाखेरि मान्छे यो सन्दर्भमा ल्याइयो नि, सुन्नुहोस् मैले यो आउँदै आउनु हुँदैन भन्ने कुरा चाहिँ म मान्दिनँ कि मैले के भन्छु भने खालि अब हामी कहाँ आएको यो चिजमा आउने समस्या चाहिँ के कारणले भन्दाखेरि उद्योग सार्नुपर्ने त हुनसक्छ नि त, उद्योग सार्दा एक ठाउँबाट अर्को ठाउँ जान सक्ला, एउटा ठाउँको जग्गाबाट अर्को ठाउँमा जाला, अथवा उद्योगको स्वरूप परिवर्तन हुन्छ होला, यो सबै कुरा त नहुने कुरा भएन। तर हामीलाई झन्झट के भन्दाखेरि जग्गाको कारोबार चाहिँ जग्गामा बाटो पुग्यो भने एकैपल्ट भाउ बढ्ने, नेपालको जग्गा जमिन यति महँगो छ कि विदेशका असाध्यै राम्रो राम्रो ठाउँको भन्दा जग्गाभन्दा महँगो छ, त्यसैले नितान्त के भन्दाखेरि आज जग्गा हिजो के अरे टी स्टेट थियो होला अथवा के भन्दाखेरि अर्को कारखाना थियो होला, आज त्यो सार्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ घरेलीको भावमा बेच्न पाउने अनि घरेलीको भावमा बेच्दाखेरि यता सार्ने उद्योगको कारणबाट भन्दा पनि त्यो आम्दानी अनि त्यो आम्दानीलाई प्रयोग गर्नका लागि अनि माथि सत्तामा बस्ने मान्छेलाई पनि 2-4 पैसा दिएर शुभ लाभको काम गराउने, त्यो जुन हाम्रो गभर्नेन्सको प्रब्लम छ नि त होइन, गभर्नेन्सको प्रब्लमको कारणले चाहिँ यसको दुरुपयोग होला भन्ने चिन्ता हो। तर उद्योगहरू नै एक ठाउँबाट अर्को ठाउँ सर्दैन भन्ने मान्यता चाहिँ राख्नु होइन, ठिक हो। तर लगानीलाई प्रोत्साहित गर्ने सन्दर्भमा चाहिँ अहिले यो कुरा कता कता, कि जस्तो कि अगाडि गिरिबन्धु टी स्टेटवाला पनि कुरा आइराखेको थियो, तपाईँ स्वभाव अलिकति मेरो तर तपाईँको सोच फरक छ। मैले देखेँ सिद्धान्त त यो आवश्यक हुन्छ तर यसको प्रयोग ढङ्गले हाम्रो अभ्यास छ त्यस हिसाबले हाम्रो मान्नुपर्ने समस्या के भन्दाखेरि हाम्रो गभर्नेन्सको समस्या, शासन ठिक भएको भए यसमा चिन्ता गर्नु पर्दैन, हाम्रो शासन चाहिँ चोरी गर्ने खालको भयो नि त, त्यसले गर्दाखेरि यसको प्रयोग पनि उद्योग धन्दालाई अगाडि लिएर जाने भन्दा हामी चोरी गरेर कमाउनेतिर लाग्छ नि भन्ने चिन्ता चाहिँ हो। अब यहाँ अहिले नयाँ राजनीति, अहिले पुराना दलहरूले देश ओह्रालोतर्फ लगे, सत्यानाश गरे, चुसिए खाए भन्ने भाष्य सही सस्तो नारामा जस्तै त्यो चाहिँ भाष्यका साथ नयाँ अलि अगाडि साझा पार्टी आइराखेका थियो, रविन्द्र मिश्रजीहरू
नयाँ अब उहाँहरूले गर्नुहुन्छ कि भने जस्तो थियो. अहिले चाहिँ रवि लामिछानेहरू आएको अवस्था छ. अहिले पछिल्लो चरणमा चाहिँ गृह मन्त्रालय उहाँले सम्हाल्नु भएको छ. अहिलेको गठबन्धन म त्यता जाँदै थिएँ, उहाँहरू आफ्नो पार्टी चलाएर देखाउनुहोस्, मलाई नेपाली काङ्ग्रेस नेपालको चुनौतीलाई सामना गर्ने, नेपाललाई ठिक बाटोमा लिएर जाने, बिपी गोइराला पार्टी, बिपी गोइराला पार्टी जस्तो कसरी बनाएर लिएर जाने कुरा मेरो चिन्ताको विषय हो. म विश्लेषक पनि होइन, म पत्रकार पनि होइन, म नेपाली काङ्ग्रेसको सदस्य हुँ. त्यसले नेपाली काङ्ग्रेसले नेपाली जनताको लागि गर्ने कामका लागि नेपाली काङ्ग्रेसलाई कसरी त्यो बाटोमा लिएर जान्छ कि त्यति मात्रै मेरो चिन्ताको कुरा हो. अरू पार्टीको चिन्ता अरूले गर्छन्. तर अहिले जे प्रश्नहरू उहाँको बारेमा मैले अरू कुनै टिप्पणी गर्दैन. म मेरो पार्टीलाई नेपाली जनताले चाहे अनुसारको पार्टी बनाउने, नेपालको सबभन्दा हरेक परिवर्तनमा नेतृत्व गरेर पार्टी है, हरेक परिवर्तन 7 सालदेखि आजसम्मको हरेक परिवर्तनमा नेतृत्व गर्छ. काङ्ग्रेस पार्टी काङ्ग्रेस जस्तै हुनु पर्यो, जस्तो थियो पहिले त्यस्तै हुनु पर्यो. भइरहेछ नि डाक्टर साहब, अहिले 15 गते उपचार परिणाम हेरौँ न, हामी काङ्ग्रेस जिताउनु लागेको छ, ठिक छ, अरू अरू पार्टी जिताउनु लागेको छ. भने इलाम चाहिँ अलि बढ्दा सबैको आँखामा परिराखेको छ. बढाउनु चाहिँ सबै विषयमा कुरा साध्य हुँदैन. त्यही त नि, यो विषय यो मलाई छोडिदिनुहोस्. केही विषय मलाई किनकि हरेक विषयमा बोलाउने समय छ, तपाईँहरू मेरो विषयमा सकिसक्यो है. त्यसैले अरू पार्टीले आफ्नो काम गर्छ, हाम्रो पार्टीले आफ्नो काम गर्छ. यो काङ्ग्रेसलाई काङ्ग्रेसकै बाटो, काङ्ग्रेसकै सिद्धान्त, आदर्श, परिस्थितिबाटै यो देशलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? एकदम त्यही विश्वासमा छु. तर तपाईँको अहिलेका अहिलेको जे जो नेतृत्व छ तिनीहरू, अहिले तपाईँले भन्नुभयो एउटा एक खालको व्यक्तिहरू हुन्छन् अहिले भएकैमा रमाउने, अर्को हुन्छन् व्यक्तिको चरित्र भनिनँ मैले. मैले आज त्यस्तो गरेँ, त्यस्तो छ परिस्थिति बनाएँ मैले. तर अलिक दिनपछि हाम्रो महाधिवेशन आउँछ. महाधिवेशनले हाम्रो स्वाभाविक रूपमा के खेल नेतृत्व निर्वाचन हुन्छ भन्दा मेरो पार्टी त्यो बाटोमा जाने कुराको लागि काम गर्ने आज धेरै कुरा गरिसक्यो. व्यक्ति मात्र केन्द्रित हुने जे खालको प्रवृत्ति छ तपाईँको दललाई मात्र केन्द्रित गरेर भन्दाखेरि त्यो परिस्थितिमा मैले नीति परिवर्तन तपाईँले सिफारिस गरेको यो समस्याहरूलाई समाधान गर्नुको निम्ति चाहिँ प्रयत्न प्रयास बहस केही पनि नहुने परिस्थिति यसबाटै समाधान हुन्छ भनेर कसरी मान्ने? तपाईँसँग 1 घन्टा कुरा गरेको मैले कुनै एउटा व्यक्तिको नाम ल्याएको छैन. ठिक छ, ठिक छ, मैले प्रवृत्तिहरू कुरा तपाईँले मलाई व्यवस्थापकहरू सुन जे कुरामा बोलाउन सक्नुहुन्न नि, त्यहाँ जति प्रश्न गरे पनि म बोल्दिनँ नि त. त्यहाँ म व्यक्तिका प्रति मेरो कुनै लक्ष्य नै रहने छैन र कुनै चिज व्यक्ति लक्ष्य त गर्दिनँ. तपाईँहरूको नेतृत्वबाट अहिलेको समस्या समाधानको निम्ति प्रयास भइरहेछ, हामीले ठिक हुन्छ भन्ने कुरा मैले त्यो भनिरहेको छैन. म मेरो पार्टीलाई मैले भने म मेरो पार्टीलाई नेपाली जनताप्रति उत्तरदायी गरेर काम गराउने बाटोमा क्रियाशील छु. त्यही बाटोमा क्रियाशील हुन्छु. त्यो बाटोमा क्रियाशील भए सबैलाई मेरो सहयोग प्राप्त हुन्छ. त्यो बाटोमा क्रियाशील भएको मान्छे सबैसँग मिलेर काम गर्छु. अब मैले व्यक्तिबारे यो ठिक छ यो बेठिक छ भन्ने भन्दैन. तपाईँले अलि अगाडि छुट्टो कुनै मिडियामा भन्नुभएको थियो कि यो गठबन्धनले सरकार परिवर्तन गर्ने बाहेक देश परिवर्तन गर्न सक्दैन. यो त्यो भनिसके सकिसक्यो. ठिक छ, त्यो देखियो प्रमाण. त्यो कुरा चाहिँ त्यही नै लाग्छ. त्यसो के मेरो त्यसले निराशा निरन्तर हुँदै गयो. सबै कुरा किन रिपिट गरेको जस्तो भनिसकेको कुरा हो त्यो. हस्, कार्यक्रमलाई समय दिनु भएर यहाँ धेरै धन्यवाद छ. त्यसो भने हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल. आजको सिधा प्रश्न यति नै. खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिनिज खबर. नमस्कार.